कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ म, भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ, अझै तिम्रा यादहरूले लगार्न छोडेको छैन। एकखेप मनमा बसेर फेरि टाढा गएकी मान्छे, आज अलि लामो समयपछि फेरि सम्झेको छु तिमीलाई, सम्झिरहेको छु फेरि। रात चिसो छ, यो राजधानी सहर लगभग चकमन्न हुँदैछ, हुने क्रममा छ। अघि डेराबाट निस्केर यहाँसम्म आउने तर्खर गरिरहँदा ज्याकेट लगाएँ, घाँटीमा गलबन्दी भिरेँ, टाउको चिसो भए जस्तो भयो अनि न्यानो टोपी लगाएँ। अनि सधैँ चाहिँ बाहिर निस्किनु अघि एक फेर टेबल छेउको भित्तामा झुन्ड्याइराखेको ऐनालाई यसो हेरेँ। मेरो मनले म आफैलाई भन्यो, बुढो भएस केटा अब त। फिस्सा हाँसेँ, हो कि जस्तो पनि लाग्यो। आफैले केही वर्ष पहिले लेखेको एउटा मुक्तक सम्झेँ। उमेर दिनदिनै ढलिरहेकै छ, आज पनि समयले छलिरहेकै छ। सोध्नेहरूलाई खै के सुनाउन यहाँ, जसो तसो जिन्दगी यो चलिरहेकै छ। पत्तै भएन यो जसो तसो चल्दै गरेको जिन्दगीलाई बुढो देखाइदिन थालेछ ऐनाले पनि। अनि झट्ट याद आयो तिम्रो, साँच्ची कस्ती भयो होली तिमी। म जस्तै अलि बुढी भयो कि अथवा अझै छौ होली कलेजका दिनहरूमा जस्तै। हामी अलगिएपछि आजसम्म भेटेनौँ, मलाई अहिले नै भेटौँ भन्ने पनि लागेन। र त्यसपछि नभेट्नुकै कारण अझै पनि मेरो आँखामा तिमी त्यस्तै नै छौ जस्तै हिजो मबाट गइरहँदा थियौ। हुन त अब पहिले भन्दा अलि नरिसाउने भयो होली, नानी बाबुहरू भयो होलान्, घर गृहस्थी सम्हाल्ने भयो होली। तर अझै पनि मेरो सम्झनामा भने उस्तै नै छौ तिमी। तिमीलाई यसरी सम्झिरहँदा तीर्थराज तुलाधरले लेखेर नाति काजुले सङ्गीत भरेपछि फतेमानले गाएको गीत कसो कसो गुनगुनाउन पुगेछु म। मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन। मैले पनि तिम्रो माया मार्न कहाँ सकेर। माया नमारौँ भनेको पनि होइन, माया मारिदिउँ त भनेको पनि होइन। यो त कसो कसो ढुङ्गामा खोपिएर बसेको जसरी खोपिएर बसेछ। केही समय त्यहाँ नकोट्याउँदा धुलोले छोपिए जस्तो हुँदो रहेछ। जब यसो पन्छाइन्छ नि धुलो, त्यसपछि खोपिएर बसेको त्यो आकृति प्रष्टै देखिने गरेर। मलाई जिन्दगी मिठो लाग्दै गर्दा जसै तिमी हावामा कपुर बिलाए झैँ बिलाइदियौ, अनि म सहरको भिडमा आमाको हात छुटेर हराएको गाउँले बच्चा जस्तै रोइरहेँ फगत रोइरहेँ मात्रै।
लाग्थ्यो कि हरेक घाउहरू निको हुन्छन्, हरेक घाउहरूमा क्रमशः समयले खाटो बसाउँछ। तर यतिका वर्षपछि मलाई लाग्न थालेको छ हिजो आज केही घाउहरू सधैँ घाउ नै बनेर बस्दा रहेछन्। जसरी तिमी जाँदा लागेको घाउ अझै आलो नै छ मेरो मनमा। समय बित्दै जानेछ, यात्रा बीच भेटिनेछन् अरूहरू पनि, मिल्ला नि त मन घाँसिएला नि त सम्बन्ध भन्ने लाग्थ्यो। हुन त यात्रामा नभेटेका पनि होइनन् नजिकिने मान्छे। फेरि पनि खै कुन्नी किन हो मनले भन्यो नबिसाउँ यतै जिन्दगी, हिँडिरहँ अझै अगाडि, अझै अगाडि, अझै अगाडि। यात्रामा भेटिनेहरू मध्ये कहिले कसो कोही कोही भने अलि बढी मनको नजिक आइदिए जस्तो लाग्थ्यो। तर नजिक हुन मेरो ढङ्गै पुग्थेन। मेरो प्रेम गर्ने बानी पनि सायद तिमीसँगै छुटेको छ कि कसो। म त रुखो रुखो भइदिएछु, अड्मिल्दो अड्मिल्दो भइसकेछु। मलाई यस्तै भन्छन् मसँग नजिक हुनेहरू। त्यसो त एक फेर भाँचिसकेको मनले नजिकिने मान्छेलाई केही समय जाँचौँ न त भन्ने पनि पो सोच्यो कि। तर नजिकिनेहरू पनि जान्थे पनि त्यसरी नै जसरी आइपुगेको हुन्थे भेटिन हिँड्दा हिँड्दै बाटोमा। यो सबै बानी नै परिसक्यो। अब त यस्तो भइहाल्छ जीवनमा भन्ने लाग्छ। आउनेहरू आउँछन्, जानेहरू जान्छन्, जिन्दगी आफ्नै रफ्तारमा चलिरहन्छ। जिन्दगी त यसै कटि जाने भो बाबै, सम्झिएरै सम्झनामै। साँच्ची सम्झिने कुरा गर्दा याद आयो, तिमीलाई सम्झिएर एउटा कविता लेखेको थिएँ मैले अलि अगाडि। सम्झिनुको कारण शीर्षकको कविता यस्तो छ, म सुनाउँछु तिमीलाई यो चिसो रातमा। तिमीलाई सम्झिँदा मैले कति कति शब्दहरू लेखेको छु, मैले कति कति वाक्यहरू लेखेको छु, र ती सबै लेखिरहँदा तिमीलाई दोहोऱ्याइ सम्झिरहँदा लेखेका अक्षरहरू भन्दा बढी सम्झेका सम्झनाहरू भन्दा बढी मेरा आँसुहरूले मलाई छोडी गएका छन्। तिमीलाई सम्झिँदा मैले कति कति प्याकहरू रित्याएको छु, मैले कति कति बोतलहरू सिद्ध्याएको छु, र ती सबै पिइरहँदा तिमीलाई फेरि सम्झिरहँदा पिएका गुड्कोहरू भन्दा बढी, ननिख्रिएका प्यालाहरू भन्दा बढी मेरा आँसुहरूले मलाई छोडी गएका छन्। तिमीलाई सम्झिँदा मैले कति कति रातहरू अनिदो बिताएको छु, मैले कति कति दिनहरू कहाँ हिँडेको छु, र यसरी जिन्दगी बाँचिरहँदा तिमीलाई उसै गरी सम्झिरहँदा बिसाएका थकाइहरू भन्दा बढी, हिँडेका पाइलाहरू भन्दा बढी मेरा आँसुहरूले मलाई छोडी गएका छन्। प्रिय मान्छे, अब खोलाले किनारलाई जसरी होइन, चङ्गाले लट्टाइलाई जसरी होइन, बरु झरीले बादललाई जसरी, यात्रीले बाटोलाई जसरी एकपटक भुल्न मन लागेको छ तिमीलाई, अनि भुलिरहन मन लागेको छ सधैँ। तर मेरो दुखेसो भुल्नकै लागि पनि त सम्झिनु पर्दो रहेछ एक फेर, बिर्सिनकै लागि पनि त सम्झिनु पर्दो रहेछ एक फेर। र त अचेल फेरि तिमीलाई सम्झिरहेछु म, भुल्नकै लागि सम्झिरहेछु, भुलिरहनका लागि सम्झिरहेछु। ओ अझै प्रिय मान्छे, तिमीलाई लाग्ने बाडुल्की कुनै दिन सधैँलाई रोकियो भने, तिमीले देख्ने सपनाहरूबाट कुनै रात म सधैँलाई हराएँ भने, भन्ठान्नु मैले पिउन छोडिदिएको छु, भन्ठान्नु मैले लेख्न छोडिदिएको छु, अनि सँगै भन्ठान्नु मैले बाँच्न पनि छोडिदिएको छु। यति हो कविता तिमीलाई सम्झिएर लेखेको, यति नै त हो। यसरी कविताहरूमा, कहिले मुक्तकहरूमा तिमीलाई सम्झिरहेको हुन्छु, कहिले कसो सपनामा देख्छु, पहिले जस्तै बोल्न खोज्छु म, तिमी नबोलिकनै मेरै आँगनको बाटो हुँदै जान्छौ, म परसम्म तिमीलाई हेरिरहन्छु। केही दुःखहरू आउँछन्, केही पीरहरू आउँछन्, कहिले कसो सम्झनामा तस्बिरहरू आउँछन्, केही दुःखहरू आउँछन्, केही पीरहरू आउँछन्, कहिले कसो सम्झनामा तस्बिरहरू आउँछन्। तिमी गयौ, सबै गयो भन्ने लागेको थियो, तर कानमा तिम्रै जस्तो चिरबिरहरू आउँछन्।
सानो छँदा साथीहरू एक हातले अर्को हातको नाडीमा कन्याउँथे र मलाई सुँग्न लाउँथे अनि सोध्थे कुखुराको सुली जस्तै गनायो है। म हो भनिदिन्थेँ अनि उनीहरू भन्थे थाहा पाइस् मान्छे त कुखुराको सुलीबाट बनेको हो नि। म पत्याइदिन्थेँ। अलि ठुलो भएँ, धर्मको हवाला दिँदै अरूहरूले भने मान्छे त माटोबाट बनेको हुन्छ नि। मैले त्यो पनि पत्याइदिएँ। जसै स्कुलमा विज्ञान विषय पढाउन थाले त्यहाँ लेखिएको थियो मान्छे हाड मासु रगत लगायतले बनेको हुन्छ। यसो सोचे हो त नि जस्तो लाग्यो अनि यसमा चाहिँ विश्वास सहित पत्याएँ। तर यही विश्वास बोकेर अघि बढिरहेको मेरो यात्रामा जसै तिमी आएर पनि गइदियौ अनि त अचेल लाग्न थालेको छ। केही मान्छेहरू भने पत्थरले बनेका हुँदो रहेछन् क्यारे। जीवनमा आएर जानेहरूको सम्झना मात्रै बाँकी रहन्छ हिँड्दै गर्दा। त्यो सम्झना जसले सधैँ सधैँ साथ दिए जस्तो लाग्छ, याद आइदिए जस्तो लाग्छ, साथै नभए पनि याद भइदिए जस्तो लाग्छ। त्यसपछि तिमीलाई मैले कहिले पनि भेटिन, भेट्ने चाहना पनि गरिन। सायद चाहेको भए भेटिन्थ्यौ पनि होला यतिका वर्ष बीचमा। तर मलाई भेट्नु थिएन यो बीचमा तिमीसँग। छोडेर गएको मान्छे, छुटेर गएको साथ जीवनमा फेरि उही तरिकाले उही भूमिकाले फर्किन्छ होला भन्ने मलाई कहिले पनि लाग्दैन पनि त्यस्तो। एउटा धोको भने छ मनमा, बुढेसकालमा एक दिन भेट्नेछु तिमीलाई। तिमी जहाँ भए पनि जस्तै भए पनि खोज्दै खोज्दै आइपुग्नेछु म अनि अलि शान्त ठाउँमा बसेर दित मर्ने गरी बात मार्नेछु तिमीसँग। सायद हिमाल झैँ फुलेका सेता कपाल लिएर आइपुग्छु होला म, मोटो पावरवाला चस्मा लगाएर। तिम्रो पनि त हातमा लौरी हुन्छ होला मेरो जस्तै। खुइय गर्दै अलि पर चुपचाप बस्दो हौ म। केही बेर दुवै बोल्दैनौ होला हामी अनि केही बेर पछि मै सोध्दो हौ तिमीसँग कता कता छन् छोरछोरी भनेर। तिमी लौरीले भुइँ ठोक्दै बोल्छौ होली छन् आफ्नै जहान परिवारसँग अनि तिम्रो छोरछोरी। यो प्रश्नले बिझाउला मलाई, तैपनि नबिझाए झैँ गरी फिस्सा हाँसिदिउँला म अनि सोधौँला तिमीलाई नै कस्तो भयो त यति लामो जिन्दगी। तिमी भनौली त्यति लामो भएन, छोटै जस्तो लाग्यो। तिमीलाई लामो लाग्यो र म चस्मा मिलाउँदै भन्नुला लामो, अति लामो। उमेर त उस्तै त हो हाम्रो भनौली तिमी। एक्लै भएपछि त्यही बाटो पनि लामो लाग्दो रहेछ नि त भन्नुला म। एक्लै नै हिँड्यौ यहाँसम्मकै बाटो होइन, साथमा कोही थिएन तर यादमा तिमी थियौ। भेटिएनन् र यात्रामा कोही तिमी जस्तै भेटिएनन्। मै जस्तो चाहिँ किन खोजेको त? तिमी मात्रै बस्न मिल्ने मन थियो नि त मसँग। उसो भए मलाई सराप्यौ होला अघि। मसँग त प्रेम मात्रै छन्, श्राप कहाँबाट ल्याउँ र दिउँ तिमीलाई भन्नाले प्रेमै गरिरह्यौ सधैँ मलाई। सुरुमा नमज्जा पनि लाग्यो, फेरि सोचे भइ त गयो। बुढेसकालमा एक दिन भेटेरै मिठै बात मार्ने मन छ, किन नराम्रो सोचौँ। जीवनभर नभेटेर यो बुढेसकालमा चाहिँ किन भेट्न मन लागेको तिमीलाई, यही सोधौली तिमी। अनि फेरि पावरवाला चस्मा मिलाउँदै भनौँला म सायद अब अस्ताउँछ पनि होला जिन्दगी। म जिन्दगीको हिसाब किताब सबै बन्द गरेर जान चाहन्छु पर, धेरै पर। यौवनमा प्रेम गाँसेकी मान्छे पो हौ तिमी। बुढेसकालमा एक फेर हेर्न मन लाग्यो कस्ती भएछौ भनेर। कस्तो भएछु त नि म? अझै उस्तै लाग्यो। उस्तै भन्नाले कस्तो? मनको कुनै कुनामा त्यही हिजोको जस्तै प्रेम बाँकी पो राख्यो कि भने जस्तो। यति सुनेपछि नबोलौली तिमी केही। समय बितिजाला चुपचाप चुपचाप। अनि लौरी टेक्दै उठ्छु होला म, पुलुक्क हेर्छु होला तिमीलाई। मलाई हेरिरहेकी तिमी अन्तै लुकाउँछौ भोलि आँखा, त्यो बिजेको आँखा। अनि अर्को एक जोडी बिजेको आँखा लुकाउँदै जीवनको त्यो अन्तिम भेटबाट भारी मन बनाएर लाग्छु होला म मेरै बाटो। जस्तो सुकै बाधाहरू हटाइदिन्छु जस्तो लाग्छ, तिमी बाहेक अरू सबै घटाइदिन्छु जस्तो लाग्छ।
जस्तो सुकै बाधाहरू हटाइदिन्छु जस्तो लाग्छ, तिमी बाहेक अरू सबै घटाइदिन्छु जस्तो लाग्छ। किन अझै एक्लो भनी सोध्छन् मलाई सोध्नेहरू, तिमी सम्झेरै जीवन कटाइदिन्छु जस्तो लाग्छ। कहाँ पुग्यो होला मलाई छोडेर गएको मान्छे, हुँदा खाँदाको एउटा नाता तोडेर गएको मान्छे। किन सम्झनामा आउँछ अनि सपनामा आउँछ, वर्षौं पहिले पाइला अन्तै मोडेर गएको मान्छे। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो मन बहकाउँछ। तपाईँ हिँडेको जीवनको बाटोहरूकै कुरा उब्काउने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै याद दिएर जाने तपाईँ, कतै याद सङ्गेटेर बस्ने तपाईँ, अनि कतै चाहिँ याद गर्न कोही पनि नभएको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। ज्याला बुझेको दिन घरमा सानी छोरीलाई मिठाई लगिदिन पाएकोमा फुरुङ्ग हुने मजदुर दाई दिदी जस्तै फुरुङ्ग हुँदै म पनि आज फेरि तपाईँको छेउमा टुक्लुक्क आइपुगेँ, साथी कुमार परियारसँगै। बाँकी 6 दिन कता कता चारम न के नै छ र, सोमबार भने बसाइ यतै सारम न के नै छ र, जाडो होला त्यस्तै अनि निन्द्रा पनि लाग्दै होला, जे भए नि एकैछिन बात मारम न के नै छ र। नमस्कार, तपाईँलाई स्वागत छ। कार्यक्रमको नाम हो बहकिने मन। म छु महावीर विश्वकर्मा। सिसा पारिपट्टि प्राविधिक कक्षमा हुनुहुन्छ कुमार परियार। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि लाइभ आइरहेको छ यो कार्यक्रम। यति बेला 1,78,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको पेज छ बहकिने मनको। आजैबाट दमक झापामा रेडियो किङ एफएम 104.1 मेगाहर्जबाट पनि यो कार्यक्रम प्रसारण सुरु भएको छ। दिपेश किशोर भट्टराईजीले मलाई जानकारी गराउनु भएको थियो। यसै गरी रेडियो खोटाङ 103.3 मेगाहर्जबाट पनि बजाउन थालेको कुरा मलाई त्यहाँका प्राविधिक सुजन निरौलाजीले, यसै गरी जीवन मगरजीले पनि मेसेज गरेर जानकारी दिनुभएको थियो। अरू रेडियोबाट पनि कार्यक्रम जोड्न चाहनुहुने साथीहरूले चाहिँ एकपटक जानकारी दिनुभयो हुन्छ। मेरो आफ्नै महावीर विश्वकर्मा नामकै फेसबुक पेजमा मेसेज पठाउनु भए पनि हुन्छ, अनि त्यसपछि हामी थप कुरा गर्न सक्छौँ। बहकिने मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। बहकिने मनको फेसबुक पेजमा बुधबार बिहिबारतिर हामी एउटा स्ट्याटस राख्छौँ, मुक्तक यहाँ पोस्ट गर्नुहोला भनेर। त्यहाँ लगभग 300 को हाराहारीमा मुक्तकहरू आउँछ। त्यो मध्ये 6वटा मुक्तक चाहिँ टप 6 मुक्तक भनेर लिएर आउँछौँ, साताको 6 मुक्तक। अनि एउटा विषय रहन्छ प्रेमसँग सम्बन्धित विषय, त्यो विषयको विचार फेसबुक पेजबाट लिएर आउँछौँ। फोनमा आउने साथीले चाहिँ फोनमा आएर मुक्तक भन्नुपर्ने हुन्छ। आज एउटा मात्रै नम्बर छ, 42 68 803 01 42 68 803 नम्बर खुला गरेका छौँ। तपाईँ मुक्तक लिएर आउन सक्नुहुन्छ। आजको विषय चाहिँ के भने, एकजना केटा साथीले सोध्नु भएको प्रश्न छ कि मेरो अन्तर्जातीय प्रेम सम्बन्ध थियो, ऊ मगर थिए, म विश्वकर्मा। अचानक केटीले हाम्रो जात मिल्दैन, परिवारले मान्दैन भनेर छोडेर गई। केही पछि मेरो अर्को व्यक्तिसँग सम्बन्ध सुरु भयो। लगभग 1 वर्षपछि अहिले आएर पूर्व प्रेमिका भन्छन् कि म तिमी बिना बाँच्न सक्दिनँ, म तिम्रो लागि आफ्नो जात धर्म सबै त्याग्न तयार छु, बस तिमी मलाई आफ्नो बना। म अहिलेको प्रेमिकालाई छोड्न सक्दिनँ र पहिलेकोलाई भुल्न नि सक्दिनँ, अब म के गरौँ भन्नुभएको छ। यो विषयमा केही विचारहरू बहकिने मनको फेसबुक पेजबाट म लिन्छु। फोनमा आउने साथीको मुक्तक सुन्छु। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक चाहिँ म वाचन गरिहाल्छु र तपाईँलाई भनिहालौँ, आज कार्यक्रमको अन्तिममा चाहिँ म आफैले लेखेको एउटा गीत जो बर्ता गन्धर्वले गाउनु भएको छ सारङ्गी बजाएर, त्यो गीत म राख्छु। बालिका बलात्कार पछिको हत्याको विषयमा आधारित यो गीत छ। म यतिखेर साताको 6 मुक्तक अन्तर्गत
तीनवटा मुक्तक पढिहाल्नु कुमार है। ओके। वीरेन्द्र जोशी बझाङ हाल धनगढीका साथीको मुक्तक पहिलो नम्बरमा। बेला बेला मुस्कुराई आँखा झिम्काउँछ रे, कति पनि नलजाई आँखा झिम्काउँछ रे, यता मलाई सानो देखेर भाइ भन्ने मान्छे, उता मेरै प्रेमिकालाई आँखा झिम्काउँछ रे। दोस्रो मुक्तक झरणा बाठा मगर, मुसिकोट नगरपालिका 11 रुकुम पश्चिमकी हुनुहुन्छ। कसरी यो समस्यालाई पार गरौं भनिदिनुस् न तपाईँ, सोच्न नै सकिन के विचार गरौं भनिदिनुस् न तपाईँ। हिजो छोडेको प्रेमीले आज फेरि प्रेम प्रस्ताव राख्यो, स्वीकार गरौं कि अस्वीकार गरौं भनिदिनुस् न तपाईँ। तेस्रो मुक्तक जनक बुढाथोकी रुकुम पश्चिम हाल दाङका हुनुहुन्छ। आफ्नै हो भन्ने सोचेनन् आफ्नै मान्छेले, बेसरी दुखाए मेरो मन आफ्नै मान्छेले। आफ्नै हो भन्ने सोचेनन् आफ्नै मान्छेले, बेसरी दुखाए मेरो मन आफ्नै मान्छेले। म रुँदा आँसु पुछेको जस्तो अभिनय गरेर थुप्रै फाइदा उठाएका छन् आफ्नै मान्छेले। अब चाहिँ फोनमा आउने साथीको कुरा सुन्नुपर्छ, तर आजको विषयमा जो एकजना साथीले सोध्नु भएको थियो, पहिलाको पूर्व प्रेमिका पनि अहिले आएर फेरि प्रेम गरौँ भन्छ, के गरौँ भनेर निर्मला अधिकारीले लेख्नु भएको छ। पहिलाको प्रेमिकालाई छाड्न उचित हुन्छ अब, किनकि पुनः विगतको घाउ बल्झाएर तीन जनाको जिन्दगी बर्बाद बनाउनु भन्दा दोस्रो बनिसकेको सम्बन्धलाई मजबुत बनाउनु उचित हुन्छ। प्रदीप उदास लेख्नुहुन्छ, तिमी बिना बाँच्न सक्दिन भन्नेलाई मर्न दिनुपर्छ, आफूसँग जो छ उसको कदर गर्न सिक्नुहोस्। सलिना बुढाथोकी लेख्नुहुन्छ, पहिले जात धर्म रूप रङ मिलेन भनेर छोड्ने, अहिले फेरि माया गर्छु भनेर आउने, त्यसलाई माया होइन स्वार्थ भनिन्छ। गिरिजा प्रसाद मिश्र लेख्नुहुन्छ, छोडेर गएको मान्छे अहिले अनेकौं जाल जेल रचेर आएको नि हुन सक्छ, त्यसैले अहिलेको प्रेमिकालाई माया गरिराख्नु ठिक हुन्छ होला। बिर्सना तामाङले लेख्नु भएको छ, पहिला छोड्नेले पछि पनि छोड्न सक्छ नि भनेर। अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो। नमस्ते दाइ। हजुर नमस्कार, को बोल्नुभयो? यहाँ मलाई कुमारजीले म्यासेजमा पठाइसक्नु भएको थियो को बोल्नुभयो भनेर। तपाईँको नाम चाहिँ मैले उल्टो सोधेछु यहाँ। तपाईँलाई मनसुन प्रकाशजी हुनुहुन्छ होइन, बैतडीबाट? ल स्वागत छ मनसुन प्रकाशजी तपाईँलाई। धन्यवाद दाइ। मुक्तक सुनौ अब तपाईँको। ल म सुरु गर्छु दाइ। ल ओके। हुँ भनी त्यो मनको रक्षक, अल्पत्र पार्यो जमाएपछि पूर्ण हक, अल्पत्र पार्यो हिजो मुटुमा तिमी मनमा तिमी भन्नेले नै। हुँ भनी त्यो मनको रक्षक, अल्पत्र पार्यो जमाएपछि पूर्ण हक, अल्पत्र पार्यो हिजो मुटुमा तिमी मनमा तिमी भन्नेले नै। गरेर प्रेमको नाटक अल्पत्र पार्यो, हुँ भनी त्यो मनको रक्षक, अल्पत्र पार्यो जमाएपछि पूर्ण हक, अल्पत्र पार्यो। तपाईले भने जस्तै मान्छे यत्र तत्र हुन्छन् धेरै, तपाईले भने जस्तै मान्छे यत्र तत्र हुन्छन् धेरै, नपाइने टेन्सन हुँदैन सर्वत्र हुन्छन् धेरै। तपाईले भनेकै जस्तो मान्छे यत्र तत्र हुन्छन् धेरै, नपाइने टेन्सन हुँदैन सर्वत्र हुन्छन् धेरै। यहाँ मन बुझ्ने मान्छे पो पाउन गाह्रो छ त, जब छोडेर जान्छन् त्यस्ताले अल्पत्र हुन्छन् धेरै, जब छोडेर जान्छन् त्यस्ताले अलपत्र हुन्छन् धेरै। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। नमस्ते दाइ, शुभरात्रि। हस् शुभरात्रि। आज कति रेडियोमा पहिलो पटक पनि कार्यक्रम बजिरहेको छ, जस्तै रेडियो किङ एफएम दमङ झापाको दमकको। यो साथीहरूले यो कार्यक्रम कस्तो हो तत्काल जवाब दिन्छ भन्ने लाग्नु भयो होला। कार्यक्रमको एउटा ब्युटी चाहिँ यो पनि हो, म फोनमा आउने साथीले भनेको मुक्तको जवाब चाहिँ तत्कालै दिने प्रयत्न गर्छु, सकेसम्म मिल्ने गरेर। कहिलेकाहीँ चाहिँ बिग्रिन्छ पनि, किनकि तत्कालै जवाब दिनुपर्ने हुन्छ नि त। फोनमा आएर कसले के भन्नुहुन्छ भन्ने थाहा हुँदैन, त्यसो हुँदा बिग्रिन पनि सक्छ। तर कार्यक्रमको एउटा यो धेरै साथीहरूले रुचाउनु भएको पाठ यो पनि हो। बहकिनी मन सुनिरहनु भएको छ तपाईँ। काठमाडौँको थाहा संचार नेटवर्कबाट यो कार्यक्रम प्रसारण भइरहेको छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा कुमार परियार हुनुहुन्छ, अनि थुप्रै रेडियोमा थुप्रै प्राविधिक साथी हुनुहुन्छ। टिकाराम खड्का रुकुमका साथी फोन सम्पर्कमा हुनुहुन्छ। टिकारामजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। तपाईँको आवाज अलि सानो आएको छ टिकारामजी, आवाज अलि सानो आयो। लाउड स्पिकर नगर्नु ल, अनि इयरफोनमा पनि नसुन्नु, त्यस्तो गर्यो भने पनि आवाज बिग्रेर आउँछ के। टिकारामजी आवाज एकदमै डिस्टर्ब आयो है। हुन्छ, भ्यायो भने हामी अर्को एकजना साथीसँग कुरा गरेर, भ्यायो भने भर्खर एकजनासँग कुरा गरेर छौँ है। साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पनि छन् हामीसँग।
आजको विषयमा चाहिँ केही साथीको म विचार अझै पढ्छु। जो एकजना साथीले भन्नुभएको थियो कि पहिले प्रेम सम्बन्ध चाहिँ जात यस्तो मिलेन भनेर छोडेर गएको प्रेमिका 1 वर्षपछि जबकि म अहिले अर्कैसँग प्रेम सम्बन्धमा छु, अहिले ऊ फर्केर आएर म तिमी बिना बाँच्न सक्दिनँ, म सबै कुरा त्याग्न तयार छु, मलाई स्वीकार भन्छ, के गरौँ भन्नुभएको थियो। भविन्द्र जोशीले लेख्नु भएको छ, विगतलाई सम्झेर फर्किनु भन्दा वर्तमानलाई अँगालेर अगाडि बढ्नु उचित होला, किनकि पहिला जातपात हेर्ने मान्छे पछि अर्को कुनै सानो न्युले फेरि टाढिन पनि त सक्छ। सञ्जय बिकेले लेख्नु भएको छ, यति सानो कुरा त आफैले नै बुझिन्छ हो हजुर, सोध्नुपर्ने कुरै छैन त, यहाँ त हजुर स्वार्थी हुन लागे जस्तो लागेको त, पहिले जात नमिल्ने अनि अहिले मिल्ने मजाक कुरो लेख्नु भएको छ। मुना छेत्री लेख्नुहुन्छ, पहिलेकोलाई छोड्नुपर्छ किनकि उसले रुवाउने बेलामा पछिको आएर उसको आँसु पुछिदिने काम गर्यो भनेपछि कोलाई किन छोड्ने, भने पछिकोलाई किन छोड्ने लेख्नु भएको रहेछ। रोमनमा लेखा भएर पढ्न अलिक गाह्रो भयो। करण तिरुवाले लेख्नु भएको छ, पहिलो माया पहिलो हो, ऊ तपाईँ बिना अब नसक्ने भएर नै हो आफ्नो सबै कुरा त्यागेर तपाईँको साथमा आएको, बरु तपाईँको अहिलेको प्रेमिकासँग बिस्तारै टाढिएर पहिलो मायालाई साथ दिनुहोस् लेख्नु भएको छ। विमला विकिरणले लेख्नु भएको छ, हिँड्दै जाँदा बीचमा हराएको मान्छे पुनः भेटिन्छ भने उसको व्यवस्था गरिदिनुहोस्, कुनै स्वार्थ थियो छुट्यो, केही स्वार्थ बाँकी थियो पुनः फर्कियो, तपाईँ अहिले जोसँग हुनुहुन्छ उसैलाई साथ दिनुहोस्, यो नै बेटर हुन्छ भनेर लेख्नु भएको छ। सीता मुस्कान अर्का खाँची कि साथी फोनमा हुनुहुन्छ। सीताजी बहकिने मनमा स्वागत छ तपाईँलाई। हेलो सीताजी। हजुर नमस्ते। नमस्ते सीताजी, स्वागत छ है तपाईँलाई। थ्याङ्क यू, धन्यवाद। इयरफोन लाएर नसुन्नु अनि लाउड स्पिकर पनि नगर्नु ल, आवाज अलिक डिस्टर्ब आउँछ कि, त्यही भएर। ल सीताजी मुक्तक सुरु गर्नुहोस् तपाईँको अब। हजुर दाइ, म त्यति त आउँदैन, म पहिलो पटक हो, त्यही पनि प्रयास गर्छु नि। हुन्छ, तपाईँको मिलेन भन्ने चाहिँ म मिलेन भनिदिन्छु ल, नरिसाउनु। हस् हुन्छ। तिमी आगो हुँदा मलाई पानी बन्न मन छ, तिमी आगो हुँदा मलाई पानी बन्न मन छ, हेर्दा घुम्ने सधैँ आँखाको नानी बन्न मन छ, तिमी आगो हुँदा मलाई पानी बन्न मन छ, हेर्दा घुम्ने सधैँ आँखाको नानी बन्न मन छ, धन पैसामा किनिने बेचिने नठान्नु प्रिय माया, धन पैसामा किनिने बेचिने नठान्नु प्रिय माया, कहिले नरितिने विश्वासको खानी बन्न मन छ, हो कहिले नरितिने विश्वासको खानी बन्न मन छ। हजुर यति नै। यस्तै माया पिरती चलिरहोस् जिन्दगीमा, प्रेमको त्यो दियो सधैँ बलिरहोस् जिन्दगीमा, यस्तै माया पिरती चलिरहोस् जिन्दगीमा, प्रेमको त्यो दियो सधैँ बलिरहोस् जिन्दगीमा, दुवै मिली सम्बन्ध यो अझर अमर बनाइराख्नु, दुवै मिली सम्बन्ध यो अझर अमर बनाइराख्नु, अविश्वासको पर्खाल छ भने ढलिरहोस् जिन्दगीमा, अविश्वासको पर्खाल त्यो ढलिरहोस् जिन्दगीमा। नमस्कार, छुट्टिन्छौँ। नमस्ते। हस्, अरू साथीहरूसँग अब कुरा गर्न भ्याउँदैनौँ आज, किनकि म आफैले लेखेको गीत भएर अलिक लोभ पनि लागेको छ तपाईँलाई अलिक पुरै सुनाउँ भनेर। त्यो फेरि सामाजिक विषयको गीत पनि छ, त्यो गीतको बारेमा पनि अलिकति भन्नु छ अन्तिममा। अनि आजको साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक छ। यस हामी नयाँ अहिलेसम्म नपरेका साथीहरूको 3वटा मुक्तक र पहिले पनि पर्ने साथीहरू मध्येबाट 3 जनाको मुक्तक, त्यसरी कि ती 3 जना नयाँ र पुरानो गरेर 6वटा मुक्तक लिएर आउँछौँ। अनि एकपटक यसरी सेलेक्सनमा परेको साथीले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। 4थो नम्बरको मुक्तक उद्योग तामाङ साकेला 5 खोटाङका साथी हुनुहुन्छ। कस्ता कस्ता हरकत गर्न थाले मान्छेहरूले, पुलबाट सजिलै नदीमा हाम फाले मान्छेहरूले, कस्ता कस्ता हरकत गर्न थाले मान्छेहरूले, पुलबाट सजिलै नदीमा हाम फाले मान्छेहरूले, दिनहुँ टिकटकमा रमाउनेहरूलाई मेरो प्रश्न छ, जीवन गुमाउँछन् कुन मज्जाले मान्छेहरूले, जीवन गुमाउँछन् कुन मज्जाले मान्छेहरूले। 5औं मुक्तक विलासी मान्छे स्याङ्जाका हुनुहुन्छ। एक्लोपनमा लाचार बनी खुसी हुनुपर्छ, छातीमा चिहानहरू खनी खुसी हुनुपर्छ, भेलले हुत्याएर मात्र हो स्पर्शमा आउने, बगरले ढुङ्गो भेट्दा पनि खुसी हुनुपर्छ। 6औं मुक्तक अन्तिम हो यो साताको, भविष्य घरती मगर प्युठान नगरपालिका 9 प्युठानका हुनुहुन्छ। आपत विपदमा बाटो छेकी नदेखे झैं गर्छन्, जानी जानी घाउमाथि टेकी नदेखे झैं गर्छन्, जन्ती अनि मलामी हुन् भन्नु र खै कसो गरी, जबकि दुःखमा तिनी छिमेकी नदेखे झैं गर्छन्, जबकि दुःखमा तिनी छिमेकी नदेखे झैं गर्छन्। केही विचारहरू अझै पढौँ भन्ने पनि लागेको छ बहकिने मनमा। यहाँनिर एउटा विचार छ, गंगा विश्वकर्माले लेख्नु भएको छ, पहिला मायालाई जातसँग तौलिएर छुट्यो कि उनी भोलि अरू कुनैसँग तौलिएर जान सक्छन्, किनकि कुनै कुराको गल्ती हुन्छ, आफ्नो गल्ती पहिचान गर्ने केही समय लाग्ला तर वर्षौं लाग्दैन। शान्ता
शेर्माले लेख्नु भएको छ, विगतमै छाडिदिनुपर्छ। तपाईँलाई त्यति धेरै माया गर्थे भने पहिले नै यो कुरा भन्न सक्थिन्, तर पहिले त त्यस्तो अवस्थामा छोडेर गई। अब तपाईँले अहिलेको प्रेमिकालाई नै माया गर्नुहोस्। प्रकाश मगरले लेख्नु भएको छ, नाटक हो कि पहिलेको जीएफको भनेर। अरू थुप्रै विचार बहकिनी मनको फेसबुक पेजमा नै तपाईँ पढ्न सक्नुहुन्छ। जो साथीले आज सोध्नु भएको थियो कि मेरो अन्तर्जातीय प्रेम सम्बन्ध थियो, पहिले चाहिँ जात मिल्दैन भनेर छोडेर गयो मेरो प्रेमिका, म अर्कैसँग प्रेम सम्बन्धमा छु अहिले, र ऊ चाहिँ अहिले फर्केर आएर फेरि म तिमी बिना बाँच्न सक्दिनँ, मलाई स्वीकार, म सबै त्याग्न तयार छु भन्छ। म अहिलेको प्रेमिकालाई छोड्न नि सक्दिनँ, पहिलेकोलाई भुल्न नि सक्दिनँ, अब के गरौँ भन्नु भएको छ। मलाई भन्न मन लागेको छ, यो प्रश्न किन सोधेको होला भने मेरो अनुमान तपाईँको मन चाहिँ पहिलाकोले नै तानेको छ, तपाईँको मन उतै ढल्किसक्यो। नत्र त्यो कन्फ्युज हुनुपर्ने जस्तो विषय नै होइन नि यो त, होइन? त्यस्तो कन्फ्युज हुनुपर्ने जस्तो लाग्दैन। तपाईँले के भन्नु चाहिँ अहिलेकोलाई छोड्न सक्दिनँ, पहिलेकोलाई भुल्न सक्दिनँ भन्नुभएको छ, होइन? भुल्न त जीवनभरि नै सकिन्न नि, भुल्ने भन्ने हुँदैन, केही समय अहिले छोपछाप पार्ने जस्तो मात्रै हो क्या त्यो, उस्तै ढङ्गले पनि नहुने त, तर याद त भइहाल्छ नि। बुद्धले भनेका छन् एक ठाउँमा कि समय यति परिवर्तनशील छ कि यदि तपाईँले बगिरहेको खोलाको नजिकमा गएर अब त्यो खोलाको पानीमा खुट्टा डुबाउँछु भनेर खुट्टा उचाल्नु भयो र खुट्टा डुबाउनु भयो भने उचाल्ने बेला तपाईँले जुन पानी देखेर खुट्टा डुबाउन खोज्नु भएको छ, खुट्टा डुबाउने बेलामा त्यो पानी त्यहाँ हुँदैन कि, बगेर तल पुगिसकेको हुन्छ। यति परिवर्तनशील छ समय। यति परिवर्तनशील समयमा अब यति समयपछि फर्केर आएर पहिलेकै सम्बन्ध सुरु गरौँ भन्ने कुरा त हुबहु कहाँ उस्तै हुन्छ र? तपाईँहरू कसैलाई प्रेम गर्न थालिसक्नुभयो, ऊ त गइसकेकै त हो, फेरि गइसकेको मान्छे आयो भन्दैमा अहिलेको मान्छेलाई छोडौँ क्या हो भने जस्तो तपाईँलाई लाग्नु भनेको त्यो अहिलेको मान्छेलाई प्रेम नै गर्नुभएको छैन तपाईँले, मलाई त्यस्तो लाग्छ। किनकि प्रेम गरिसकेपछि पनि फेरि त्यसको तुलना गर्ने, त्यो भन्दा अर्को आयो पहिले कि ठिक आयो अब उतैतिर लसिन्छु भन्ने त हुँदैन नि त त्यस्तो त। कि तपाईँ अहिलेकोसँग प्रेम गरिरहनु भएको थिएन भन्ने हो, कि तपाईँले तुलना गर्नुभयो अहिलेको भन्दा रूपमा अथवा अरू कुरामा पहिलेको राम्रो छ त्यसैले अब उतै लागौँ, आइहाले त अगाडि आइसकेको भाग किन छोडौँ भन्ने लाग्यो त हो। यो लोभी, यो आँखा लोभी मन पापी भने जस्तो कि हिजो तपाईँको गल्ती नै नहुँदा पनि त्यो मान्छेले तपाईँलाई त्यसरी छोडेर जाँदा कस्तो महसुस भएको थियो तपाईँलाई, कति रुनु भएको थियो। अब आज तपाईँ आफै त्यसरी नै गल्ती नै नभएको अहिलेको अर्को मान्छेलाई छोडौँ कि क्या हो भन्ने सोचिरहनु भएको छ, फेरि त्यो मान्छेको लागि जसले हिजो त्यसरी धोका दियो तपाईँलाई। अब त तपाईँ त्यो मान्छे बिना बाँच्नै सक्दिनँ भन्ने पनि सोच्नुहुन्न नि, हिजो सोच्नुहुन्थ्यो होला बरु तत्काल छोड्दाखेरि, किनकि अब त अर्कैसँग सम्बन्ध विकसित भइसकेको छ, अब त तपाईँलाई बानी परिसकेको छ अर्कैसँगको। यो त तपाईँको लोभ न हो, त्यो हिजोकै मान्छे पाउने भए त अहिलेकोलाई छोडिदिन्छु भन्ने, अहिलेकोसँग त तपाईँले प्रेम नै गर्नुभएको रहेनछ नि त। अब त्यो हिजोको मान्छेको कुरा सम्झिँदाखेरि चाहिँ अहिले चाहिँ तपाईँ बिना बाँच्न सक्दिनँ भने उनले भन्नुभएको छ, होइन? यो कुरा पनि के गर्ने भन्ने कि यो 1 वर्ष चाहिँ कसरी बाँचे त, त्यसो भए कसरी बाँचे 1 वर्ष, होइन? 1 वर्षपछि चाहिँ के भएछ त्यस्तो, अब बाँच्नै सक्दिनँ भन्ने के भयो त्यो, होइन? यो त्यसैले यो एकदम यो बच्चा खेला जस्तो कुरा अब यो हुँदैन। प्रेमको त एकैचोटि प्रेम हुने भन्ने हुँदैन नि, प्रेमको त विकासको चरण हुन्छ नि। पहिला देखभेट, होइन, सम्पर्क हुन्छ, त्यसपछि एकअर्कालाई बुझ्ने चरण हुन्छ, त्यसपछि एकअर्काको मनको कुरा आउँछ, र त्यसपछि त्यो एउटा चाहिँ दुवैको त्यो मेल भइसकेपछि, रुचिहरूको स्वार्थहरूको मेल भइसकेपछि अब सँगै अगाडि बढौँ भन्ने चरण हो नि प्रेम। त्यसैले प्रेम छुट्नु भनेको नि एकअर्का प्रतिको विचारमा विकर्षण हुन थाल्नु, त्यसपछि एकअर्कासँग अनमेल सुरु हुँदै छुट्ने चरण पो हो त। अनि त्यो जुन चरण पार गरेर तपाईँ अहिलेको व्यक्तिसँग प्रेममा हुनुहुन्छ भने फेरि एकैचोटि अर्को आउने बित्तिकै टोटली ब्याक हुने भन्ने नै हुन्छ, र त्यो अहिले भइरहेकोसँगको एकैचोटि विकर्षण सुरु हुने यस्तो त त्यति हुँदैन नि त। त्यो यसरी सोच्नुपर्छ होला। र अन्तिममा मलाई चाहिँ आज अन्तिममा एउटा गीत जुन चाहिँ अहिले कान्तिपुर टेलिभिजनबाट आउने गरेर हामीले एउटा टेलिभिजन कार्यक्रम ऐना टेलिभिजन सो सुरु गरेका छौँ। अस्ति 1 एपिसोड गयो, बुधबार बेलुकी 9 बजेबाट 10 बजेसम्म आउँछ त्यो कार्यक्रम चाहिँ। त्यसमा बालिका बलात्कार गरेर हत्या गर्ने यो धेरै घटना छ नेपालको, त्यो विषयमा आधारित रहेर मैले एउटा गीत लेखेको थिएँ। बर्ता गन्धर्वले यसलाई सारङ्गी बजाएर गाउनु भएको छ, सङ्गीत पनि बर्ता गन्धर्वको नै हो, लेखेको चाहिँ मैले हो यो गीत। यो गीतमा मैले भन्न खोजेको चाहिँ बलात्कृत भएर हत्या गरिएकी एउटी बालिकाले भन्ने गीत, त्यो सोचेर मैले लेखेको हो। त्यो बालिकाले के भन्छन् त त्यसपछि आफूमाथि बलात्कार भएर हत्या गरेपछि, जस्तै निर्मला पन्त तपाईँ सम्झिन सक्नुहुन्छ, होइन? माया विश्वकर्मा सम्झिन सक्नुहुन्छ, जो माथि बलात्कारपछि हत्या भयो। त्यस्तो बालिका जो अमृता नेपाली
त्यस्तो बालिकाले भन्ने गीत सम्झेर मैले लेखेको हो। थाहा छैन तपाईँलाई कस्तो लाग्छ। यो गीत छोड्दै बहकिने मनको आजको श्रृङ्खलाबाट म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। अनि कुमारजीलाई धेरै धन्यवाद, कुमार परियार जो थाहा संसार नेटवर्कको यो स्टुडियोको प्राविधिक कक्षमा हुनुहुन्छ। अन्तिममा एउटा मुक्तक राख्दै त्यो गीत चाहिँ अन्तिममा छोड्छु। चिनिन त मैले भन्दा म त तिम्रै रानी भन्यौ, पछि धेरै आँसु दियौ, परिभाषा पानी भन्यौ, जीवन मिठो लाग्दै थियो, बाटो फेर्यौ त्यति बेलै, सँगै बाँचौँ के भने थिएँ, म त अन्तै जानी भन्यौ, सँगै बाँचौँ के भने थिएँ, म त अन्तै जानी भन्यौ। हस् जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।